आदिके कर बाबा ले बाबा त्यत्रो ढुङ्गा देखिदेखि जाने त मैले त्यही भएर रोकिरहेको छु पर्दैन पर्दैन कि ए पर्न सक्छ ल झर अब तिमीको सिङ्गल नाच तिम्रो भाँच्यो होइन त्यत्रो ढुङ्गा थियो गर तिमीले गाडी मैले त्यो रोकिरहेको थियो तिमीले हिँडालिहाल्यो कि अघि क्याच गर्थ्यो गर
नहीं धोन थे इसको हिला मतलब एकदम खड़ी से दान दान। वाह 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 लो कसम लागला हो नि त मैले युट चाहिँ बगाल छ कि आज हैन यस्तो बेलामा हो घर हुन रहेछ कि हाम्रो यो त घोल्टो पर्यो है ओए हे लुक एट द भ्यू गाइस डाँडा गाडाको मजा यस्तो हुन्छ माथि जाने कि अब कार्ड गाइड गर्छ ओहो यति त देखा नि गाडी होइन पुरै पुट्टाउने हो हेर थाड्डी भयो होइन ल ठाउँमा आइपुग्यो अब जो अझ टपमा त पुग्यो होइन उकालो चढ्दैछौँ अनि आफ्नो तालमा हेरिरहन 1 मिलियन भ्यू पुग्छ होइन 1 मिलियन पर्दैन 100 के भइपुग्छ मिनिमम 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 कति 10 के मिनिमम 10 के म्याक्सिमम 100 के होइन राम्रो पाएछ नि भ्यू चाहिँ एकदम बवाल छ यहाँबाट होइन अलि माथि गएपछि 360 नै देखिन्छ यहाँबाट चाहिँ यहाँ लगभग कति सिँढी होला चार पाँच सय त छन् होला है झर्नेलाई गर्नु पर्ला हेलमेट निम छोडेर आइयो सही छ यार भ्यू त यार ओभरकोटबाट तर पानी परे भएर बहुत राम्रो देखियो क्या होइन सह छ पुरै घरि निलो आकाश के यो छ भैयाजी भैयाजी कस्तो फिलिङ आइरहेछ पाहाडमा चढ्दा माथि पुग्दैछ अन्त उरा तेरी यार हामीलाई यहाँ जान डर लाग्छ एन्टेरी पुरै घाँस काटिरहेको छ यतातिर एकदम डेन्जर एरिया छ होइन यहाँ चाहिँ यस्तो बारले रहेछ बालहरू पनि कस्तो ढिक्का ढिक्का निक्लिहाने
फोटो होइन बिरु भिडियो हाम्रो रोनाल्डोको डायर फ्यान पनि युट्युबमा छ नि अब एकदम खतरनाक छ यार होइन यस्तो ठाउँमा घाँस काट्छ नि यार हैट घडाउने यार म यहीँबाट हिँड्थेँ यार मलाई त यसको पनि बर लाग्दैन यार त्यसमा त आडस लाग्न हुन्न बेसरी केही त किन्न त्यहाँ त आधी रात देखेँ नि नुनतिर अर्को घर होइन ल अहिले चाहिँ हामी पुरै टपमा आइयौँ होइन अब यतातिर मन्दिर सन्दिर सब चिज छन् म बिस्तारै देखाउँछु क्यासा लगा उकालो चढ्के बहुत मजा आयो बहुत बुरा आयो बुरा नै बहुत मजा आयो बहुत पसिना भएछ भाला बनाए भाला यता खुकुरी हे जेरो खुडा त्यो त्रिशुल 2066 छ भने के हो छ महिना यो नयाँ बनाएछ नि नयाँ बनाए नि यस्तो बनाएछ नि यार हेर त यो यो बनाएछ नि छानो यताबाट गेट बनाएछ नि यस्तो ढुङ्गा खुँडेर यार पालमा राखेँ नि त पार्किङ नम्बर आउँछ ल अरे बाँझी पर्छ माथि नारी पर्छ मलाई गिरी ए हे सल्लाह काम्दैन मजा मन्दिर त अलि पुरानै छ यहाँ जस यो पहिले बाजे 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 पुर्खादेखिको पालाको हो मन्दिर चाहिँ नजारा चाहिँ बिल्कुल चाहियो हाल सही छ सही यो सिँढी त उता फर्किएको थियो यार कसले यता फर्काएको थियो अरे यार यो सिँढी यो के अरे बस्ने उता फर्किएको थियो यार कि यो यहाँको यहाँ थियो यहाँ यो भत्काएछ नि के यो बनाएदेखि आएको थियो नि यहाँ के मेला लाग्थ्यो त्यही बेला आएको ए दसैँमा अँ देवे म रोशन दाई प्रशान्ते यहाँ त्यहाँनिर यता फर्केर बसियो यहाँ फोटो खिच्नेको लाइन थियो तिमीलाई हेर्दै बसेको त्यही याद थियो कि त्यही भएर सिँढी सम्झे अँ तिमी झरिसकेको थियो के छ भैया कसा लगा प्युठानका ओखरकोट दामी छ भिजिट गर्न चाहियो कि नै भिजिट गर्न पऱ्यो नि खतरा यो खोजामा देख्यो कि केही भएर पर्दैन न कटाने नि तर सही छ होइन वरिपरि पुरै 360 देखिन्छ आनन्द आउँछ मलाई देखाउ त्यसबाट रेकर्ड भइरहेको छ यसो सर र उता गर्छु बहुत मजा आयो यताबाट देखिन्न ल बाबीकोट ओखरकोट खडक मन्दिर सम्पूर्ण तीर्थालु भक्तजनहरूलाई हार्दिक स्वागत गर्दछौँ झिमरुक गाउँपालिका प्युठान विवेक सिंह जीसी यता व्यस्त गरेको यहाँ पुरै भिडियोग्राफी चलिरहेको छ हाम्रो भाइको फोटो सेसन पनि चलिरहेको छ सब कुछ भइरहेछ यहाँनिर मौसम चाहिँ आज सर्रा छ घाम पनि गए अहिले पानी आउँछ छिटो छिटो झर्नुपर्छ अब यही आजको भ्यू एकछिन बस्छु रेस्ट गरेर आइयो
पिँढी गर्ने काम लगाइदिएको छु भाइलाई, पगार मिल्दैन फेरि फित्तैको जागिर। अहिले पुरै बादल ढाक्यो यार, अब नि क्या राम्रो देख्यो अरे, अब त घाम जाने होला। आज त कति 19 कति गइसक्यो क्या, बिस्तारै अब घट्छन्, 15 होइन घट्ने लाभा ठिक लाभा ठिक होइन दिन धेरै छ, आनन्द आउँछ, ढिला रात पर्छ, 8 रात पर्छ, त्यही त झ्याउन्छ, आनन्द छ दिन, कमसेकम दिनमा त धेरै उयो गर्नु पाइन्छ, निन्द्र पुगिहाल्छ, काम धेरै हुन्छ मान्छे। यता अलिक ठुलै झन्डा हाल्नु भने तर बाँदैछ त हेरेर कहिले तार थिएन यहाँ त्यो पारीको ग्राउन्डलाई त अहिले बजेट परेको छैन होइन, यो टावरले काम गर्छ मात्रै गर्दैन, भगवान् त अलि स्ट्रङ हुन्छ बल्ल, यस्तो डाँडा खतरा बनायो भने कि होइन, यस्तो ठाड्दै क्या यार, धन्यवाद भिजिटिङको लागि भन्दै यहाँबाट भिडियो चाहिँ अन्त चाहिँ हुन्न, त्यस मेन पोइन्टबाट चाहिँ झर्यो, अब तलतिर गएको यसो ठिक छ, बढिया छ, पिपलको रुख है, म त अफ गरेर जान्छु यार, डर लाग्छ यार, डराउनु ठाउँमा त डराउनु पर्छ क्या गाडी, त्यस्तो डर नि होइन नि, मायाले पाल्पा जाउँदै ए होइन पात बजाउँदै झरे है ओराली मैला छु सम्झिराखे है है ठिक छ, गाना त बन्ता है हो क्या, मैले बन्द गरेको अन छ गएर आइहाल्छ, के भयो ए गइसके हौ,
बन्द गरेर लान त मिल्छ होला नि. मिल्छ. केही रिस्क छैन. हुन्छ, तर बन्द गरेर त हिँड्न हुन्न खास. किन अरू केहीले काम गर्दैन त. ब्रेक र गियरमा हिँड्ने गर, चला जस्तो काम छ त. बजाउँदै झरे है ओह्रालो बाटो मैनी सम्झिराख है यस्तो बाटो नि त. अनि बाइक कहाँबाट गतिलो हुन्छ अनि ह यस्तो नि भाग्ला कुरा घुम गरिदिने बाइक कतिले हुन त चान्सै भएन. सालामन्डर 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 गरिरहेको छ है. ट्रेनमा हो कि आयो हिलोमे बाटो आयो गरिलो
हुन्छ हेल्थमा हो क्या मोबाइलमा गरम पनि देखाउँछ अहिले पानी परिसक्यो रे जी बाटो चिप्लो त गाँठे टायर पनि चिप्लो छ पानी पऱ्यो होइन अहिले क्यामेरा चाहिँ अफ गरेँ अब सक्यो आजको भिडियो यति हो अर्को भिडियोमा भेटौँ होला भन्दै त्यो भिडियोबाट बिदा माग्छु हस्त नमस्ते हनानुपर्छ होइन हनानुपर्छ त्यसरी धुवा त भयो कि कहाँ जाने हौ त यत्र पानी आ माथिबाट हाल्न त हुन्छ ल क्यामेरामा बाई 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 गर्नु के कस्तो ल आजको एकदम राम्रो ल के भन्छ